साथीहरुलाई नमस्कार एवं हार्दिक स्वागत छ लक्सिनभू युट्युब च्यानल जो जोले हेरेर बस्दै हुनुहुन्छ सबै साथीहरुलाई नमस्कार एवं हार्दिक स्वागत। लक्सिनभू अ फ्यामिली अफ लर्निङ तपाईहरुको आफ्नै च्यानल हो। आज फेरि मैले एउटा यो शेयर सम्बन्धीकै एउटा विशेष जानकारी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अब सुरु गर्नेछु आजको भिडियोको जानकारी। सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ हकप्रत सेयरको चाहिँ बाँडफाँड गरेको छ। कतिले चाहिँ जानकारी पाइसक्नु पनि भएको थियो होला, कतिपयसँग चाहिँ छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले गरेको हकप्रत सेयरको बाँडफाँड कहिले गर्यो, कहिलेसम्मको लागि गऱ्यो भन्ने बारेमा पनि अब जानकारी लिउँ। यहाँनिर मैले यो सिभिल लघुवित्तको चाहिँ लोगो छ र यहाँ सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यो ब्यानर छ, यहाँनिर देख्न सक्नुहुन्छ। सेन्चुरी क्यापिटल मार्केट लिमिटेडले चाहिँ यसलाई बिक्री प्रबन्ध गरेको भएर मैले यो सेन्चुरीको पनि राखेको छु यहाँनिर। अब हेरौँ जानकारी। 100 रुपियाँ अङ्कित दरका चाहिँ 11,41,140 कित्ता सेयर चाहिँ असार 14 गतेसम्म कायम सेयर धनीहरूलाई चाहिँ बाँडफाँड गरेको छ सिभिलले। जुन चाहिँ 2077 सालको असार 14 गतेसम्मका सेयर धनीहरूलाई चाहिँ असार 14 गतेसम्म कायम जो चाहिँ रहनु भएको थियो सेयर धनी भनेर उहाँहरूलाई चाहिँ बाँडफाँड गरेको छ। त्योभन्दा पछिल्लोलाई चाहिँ छैन, त्यसैले चाहिँ तपाईँहरूको असार 14 गतेसम्मकोले चाहिँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ बुक क्लोज डेट चाहिँ असार 15 गते 2077 असार 15 गते रहेको थियो। यहाँनिर सिभिलकै लोगो छ र यसले चाहिँ 100 रुपियाँ अङ्कित दरका चाहिँ 11,41,140 कित्ता सेयर रहेको थियो। यो चाहिँ 14 गतेसम्म कायम सेयर धनीहरूलाई मात्रै यो सेयर चाहिँ वितरण गरेको जनाएको छ होइन। र यसको बुक क्लोज डेटको कुरा गर्दा चाहिँ हाम्रो असार 15 2077 थियो, त्योभन्दा अघिल्लो दिनसम्मको सेयर धनीहरूलाई मात्रै कायम रहनुभएको सेयर धनीहरूलाई मात्रै यसले चाहिँ बाँडेको थियो। साउन 25 गतेदेखि भदौ 29 गतेसम्म चाहिँ एक कित्ता सेयर बराबर नयाँ एक कित्ता सेयरको अनुपातमा चाहिँ हकप्रत सेयर निष्कासन गरेको थियो होइन। यो चाहिँ अनुपातको कुरा, एक भएको एक दिने गरेर चाहिँ यसरी यो अनुपातमा हकप्रत सेयर अर्थात् राइट सेयर भयो भने चाहिँ हामीले राइट सेयर चाहिँ निष्कासन गरेको थियो। सो सेयरको धितोपत्र चाहिँ निष्कासन तथा बिक्री प्रबन्धकको कार्य चाहिँ सेन्चुरी क्यापिटल मार्केट्स लिमिटेडले गरेको छ। यहाँनिर यसको लोगो पनि हेर्न सक्नुहुन्छ, ब्यानर पनि हो। सेयर धनीहरूलाई चाहिँ हिजो असोज 13 गते मङ्गलबार चाहिँ मङ्गलबारको दिनमा चाहिँ हकप्रत सेयर बाँडफाँड गरेको छ। आज 14 गते हो र यसको चाहिँ 25 29 गतेसम्म चाहिँ एक कित्ता बराबर एक नयाँ कित्ता सेयरको अनुपातमा चाहिँ हकप्रत सेयर वितरण के अरे निष्कासन गर्यो र हिजो 13 गते मङ्गलबार चाहिँ यसको वितरण गरिएको छ। यसको चाहिँ वितरणको कार्य चाहिँ सबै सेन्चुरी क्यापिटल मार्केट लिमिटेडले चाहिँ गरिरहेको छ र यहाँनिर चाहिँ संस्थाको सूचना पनि हामी हेर्न सक्छौँ। सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था। यसको ठेगाना, इमेल, वेबसाइट यहाँ रहेको छ र रजिस्टर यहाँ रहेको छ। हकप्रत सेयरको बाँडफाँड सम्बन्धी सूचना यहाँ अलिकति पढेर पनि हेरौँ। सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको रु 100 अङ्कित दरका 11,41,140 कित्तासम्म सेयरहरू सो वित्तीय संस्थाको मिति 2077 असार 15 गतेसम्म सेयर धनी दर्ता किताब बन्द गरिएकोले सोभन्दा अघिल्लो दिनसम्म कायम साबिक सेयर धनीहरूलाई मिति 2077 साल साउन 25 2077 भदौ 29 गतेसम्म एक कित्ता बराबर एक अर्थात् 1:1 अर्थात् एक कित्ता सेयर बराबर एक नयाँ कित्ता सेयरको अनुपातमा हकप्रत सेयर निष्कासन गरिएकोमा सो अवधिभित्र रितपूर्वक आवेदन दिनुहुने सेयर धनीलाई मिति 2077 साल आश्विन 13 गतेको दिन हकप्रत सेयरको बाँडफाँड गरिएको हुँदा सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यसरी सूचना पनि आएको थियो। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सेन्चुरी क्यापिटल मार्केट लिमिटेड काठमाडौँ प्लाजा एक्स ब्लक 3 फ्लोर कमलादी काठमाडौँ नेपाल। यसको वेबसाइट यहाँनिर दिएको छ। सिभिलको चाहिँ यहाँनिर लोगो र यो संस्थाको सूचना भनेर मैले यसरी चाहिँ राखेको थिएँ। पक्कै पनि बुझ्नुभयो होला, यो चाहिँ जो जोसँग चाहिँ सिभिल लघुवित्तको चाहिँ हकप्रत अप्लाई गर्नुभएको थियो पक्कै पनि उहाँहरूले चाहिँ हकप्रत सेयर पाइसक्नु भएको छ। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। थ्याङ्क्स फर वाचिङ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। छेउमा रहेको बेल आइकन पनि थिच्नु होला र लक्सिनभू फ्यामिली अफ लर्निङ तपाईँहरूको च्यानललाई माया गर्नुहोला भन्दै
यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।